नमस्ते आज चाहिँ हामी कहाँ जाँदैछौँ वेलकम ब्याक टु आवर च्यानल भन न वेलकम ब्याक टु आवर च्यानल आज चाहिँ हामी दुबईदेखि अर्को एमरेट्स जाँदैछौँ घुम्नु सन्डे ड्राई पिकनिक है आज चाहिँ रड्डी चाहिँ हामीले फुटबल खेल्नु पाएन कस्तो जाँदैछ आप्पाको साथी र हामी त्यो त फुजेरा हैन एकदम म्यापमा हेर्दैछ बाटो कहाँ जानुपर्ने भनेर फुजेरा पुर फकान माइलमा सेट You melt the ice behind my stone cold eyes. I turn to ashes, but only just sometimes. Inhale your smoke, but you still act surprised. It's not my fault when we end up capsized. You call me crazy now, but you don't understand. I'm calling out to you. Can you hear a thing? 'Cause you lit the match that ignites the flame. I'm the TNT, but you're the spark to blame. And it's fire burning holes inside my brain. Feel the fire, heat that melts us down again. Now it's pouring through my veins. I said you're the spark to blame. And it's fire burning holes inside my brain. Want you to feel the way I feel inside. I'm reaching out for help, you got me in a पुग्यो डेजर्ट डेजर्ट सफारीको पनि यसो भिउ यहाँ जाउँ न मिक्सम उयो जाउँ न बलुवामा जाउँ न बलुवामा जाउँ न म त जान्दिनँ है जुत्ता मैला हुन्छ त कस्तो हुँदो रहेछ बलुवामा हिँड्दा खपखप पस्दो रहेछ हामी आयो
भोक लागेको हो हावाले छोएको रहेछ यहीको माउन्टेन हेऱ्यो रहेछ आर्टिफिसियल जस्तो लाग्यो अब एकछिन माउन्टेन के फर्स्ट टर्न गरे लो रेडी स्टेडी गो कति मिटरको रहेछ यो 5.5 मिटर यही हो ए होइन त्यो त हाइट हो त यही होला खोइ होला हाइट हाम्रो अगाडि गर्नु न अगाडि अगाडि गरेर छोडिदिनु लाइट छ त छोडेको त खोइ त लाइटमा बोल्यो त चस्मा ब्ल्याक गर्न लगाए किन बोल्दैन भन्छु लास्ट कमेडी गर्नु भिडियोमा ननिकाल्यो त्यो त आइहाल्छ नि बोलेको चस्मा लगाएर लाइट देखेन यहाँ ड्राइभर साहबले ह्यान्डसम हुनु बस्नुमा त जोकर भए टनलकै बाटो आएछ ब्रो याद मलाई त डाउट त लाग्दै थियो रिक्साङले भने जस्तो भन्नु आँटेको थिएँ मैले बाउ छोरा से भन्नु छोरा सेमै हो अझै भन्नु सेम होइन सेकेन्ड टनल आयो लङ्गेस्ट टनल हेर्नु है कति मिटरको रहेछ क्या कुन चाहिँ लङ्गेस्ट पुलिस छ त्यहाँ अलरेडी लेफ्ट साइडमा यो राइट साइडमा यो 5.5 मिटरको यो कम्तीको रहेछ यसमा त लाइट फेरि चस्मा नलगाउने अब त चस्मा खोले नि त साइज छोटो रहेछ सानो त थियो त अब आउँछ लङ्गेस्ट कहाँनिर थर्ड हो कि फोर्थ
लङ्गेस्ट टनल आउनु अहिले मिक्स के गर्नु एकछिन अब हामी त अनि हामी त माउस भयो नि त होइन अब यस्तो पल्मीको छिर्दैछौँ होइन है माउस अब हामी माउस भयो किनभने अब हामी माथि हेर्नु त्यहाँ निलोमा लेख्यो थर्ड टनल आयो मोस्ट लङ्गेस्ट यो सबसे लास्ट 5.5 त्यो आइज यो चाहिँ लङ्गेस्ट रहेछ कि यो लङ्गेस्ट यो होला जस्तो हो छैन त हुँदैन पहाडमा है बनाएको पहाडको दुलोमा चढ्दा पहाडभित्रको चाहिँ जान्छ यो चाहिँ हो नि त लङ्गेस्ट मतलब हो नि डेन्जर लेखेको है हामी कोइला खानीमा कोइला निकाल्न जाँदै गरे जस्तो भयो होला होइन फर्स्ट टनल चाहिँ त्यो बढ डुबेको छ नि सिन्दाका टनल फर्स्ट टनल तपाईँको एसी पनि बन्द गर्नुहोस् हो चिसो भयो हामी अहिले सुरुङभित्र त आउनु कति मिनट लाग्यो टनलसम्म फेरि आयो टनल यो चाहिँ फोर्थ टनल है यो चाहिँ सबभन्दा सर्ट टनल हुन्छ मिनी टनल यो मिनी टनल त्यो चाहिँ मिनी नेक्स्ट मिनी कुपर जस्तै कस्तो होला नेक्स्ट मिनी टनल यो चाहिँ झन् मिनी हो नि यो त सुरु हो कि खतम यो चाहिँ राति लाइटिङ हुने रहेछ क्या यो केबल राखेको चाहिँ खास अर्को चाहिँ सबै चाहिँ पहाडको साथ डाइरेक्टली चढाउनु पर्यो होला नि त गाडी चाहिँ सक्दैन यो चाहिँ फिफ्थ टनल हो होइन फिफ्थ टनल यो चाहिँ अलिक लामो होला है अन्त मिक्सन यो हाम्रो यो फिफ्थ टनल हो कुन चाहिँ टनलमा चाहिँ अलिक इन्जोय लिनुभयो त भन्नुहोस् त फर्स्टमा हो कि सेकेन्डमा हो कि थर्डमा हो कि फोर्थमा हो कि यो फिफ्थमा थर्डमा लङ्गेस्टमा गुड पोइन्ट यो पनि त लामो रहेछ सेकेन्ड लङ्गेस्ट होला मैले चाहिँ किन क्वेसन गरेको थाहा छ मिक्सन त्यो लङ्गेस्ट टनल चाहिँ कुन नम्बरमा थियो भनेर खास चेक टेस्ट गरेको सफल भयो टेस्टमा पास भयो तिमी पास त्यो इन्डियाको आइपिएसहरूको इन्टरभ्यू चाहिँ अचानक थियो नि मिक्सिङ अब अर्को ग्रेडमा ल यो टेस्टमा पास भइहाल्यो पास भयो तिमी एउटा हुने अब भोलि पो पास हुन्छ कि हुँदैन कालो केसमा रेलीमै भन्ने गीतहरू लाउनुपर्छ गुगलमा हेरेर त्यसो कति पेली कालो केसमा बसमा त मजा आउँदो रहेछ कि यो बाटो है सेम त्यही देख्दा उल्टी होला
मुखबाट उल्टी आउला जस्तो हुँदो रहेछ नि लास्टमा देखेर देख्यो मुखबाट गर्ने टट्टी त मलाई त Fujairah kalba. Fujairah sini jajan. Kenapa? It's out to our destination. Namin at ba? Punya ni punya. तपाईँको यो ट्र्याक हो नि यो ट्र्याक आइपुग्यो हामी बिच Kukur रहेछ त हो. पानी हेर न कस्तो कलर अरे आपाले भन्यो त हो. मिक्सन चाहिँ नटेल न हौ त्यसरी हामी यहाँबाट यही बाटो हुँदै जान्छौँ त आइल्यान्डमा जान्छौँ हामी पुग्यो बिच हो पानीको कलर हेर्नु नि कस्तो दामी हामी पुग्यो एकछिन कस्तो लाग्यो तिमीलाई वाउ पानी कलरै मन पर्यो मलाई कस्तो दामी झरेछ अन्त साइड पकेटमा हालिदिएको थियो त अब हामी यो बोटमा चढेर जान ठिक छ सिरी रहेछ त त्यो झारिदिन्छ होला नि त है त्यो त आउँछ होला नि